नमस्कार। आज चाहिँ म तिनवटा गाना अथवा त्रिरत्नको बारेमा चर्चा गर्नेछु। मैले चारवटा शीर्षक बनाएको छ। क्रमशः भन्नुपर्दा चारवटा शीर्षक चाहिँ के हो भन्दा पहिलो रहेको छ हामी बुद्धिस्ट कसरी बन्न सकिन्छ र दोस्रोमा रहेको छ त्रिरत्न के हो र तेस्रोमा रहेको छ त्रिरत्नबाट कसको शरण जाँदा चाहिँ राम्रो हो र चौथो अन्तिममा रहेको छ त्रिरत्नको प्रतीकमा हामीले के लिन सक्छौँ भनेर चारवटा शीर्षक रहेको छ। पहिलो रहेको छ हामी बुद्धिस्ट कसरी बन्न सकिन्छ। कतिपय मान्छेहरूलाई थाहा हुँदैन कि हामी बुद्धिस्ट किन हो र कसरी हो भनेर यो कुराबाट एक अनजान रहेको हुन्छ। हामी बुद्धिस्ट कसरी बन्न सक्छ भन्दाखेरि अनि त्रिरत्नको शरणमा गएर चाहिँ हामी बुद्धिस्ट बन्न सकिन्छ। दोस्रोमा रहेको छ त्रिरत्न के हो त। त्रिरत्नमा चाहिँ हामीले बुद्ध, धर्म र सङ्घ राख्ने गर्छौँ। यति मात्रै जानेर हुँदैन, हामीले बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ भनेको के हो भनेर चाहिँ बुझ्न एकदम अत्यन्त जरुरी रहेको छ। पहिलो बुद्ध भनेको चाहिँ सम्पूर्ण दुःखहरूबाट मुक्त भएर सुखको प्राप्ति हुने ज्ञानलाई भनिने गर्छौँ र दोस्रो धर्म भनेको चाहिँ त्यो सम्पूर्ण दुःखहरूलाई नष्ट गर्ने उपाय अथवा नष्ट गर्ने बाटोलाई बुझिन जान्छ र तेस्रो सङ्घ भनेको चाहिँ सही तरिकाले मार्गदर्शन देखाउने मित्रहरूको समूहलाई बुझिन्छ। तेस्रोमा रहेको छ हामी जस्तो सर्वसाधारण मानिसहरू चाहिँ त्रिरत्नबाट कुन रत्नको शरणमा लाग्यो भने चाहिँ एकदम उपयोगी हुन्छ भन्ने बारेमा हामी जस्तो सर्वसाधारण मानिसहरू चाहिँ सही तरिकाले मार्गदर्शन गराउने अथवा सङ्घको शरणमा लाग्नु चाहिँ एकदम महत्त्वपूर्ण रहेको छ। र चौथोमा रहेको छ त्रिरत्नको प्रतीकमा हामीले के लिन सकिन्छौँ भन्ने बारेमा। पहिलो बुद्ध रत्नको प्रतीकमा हामीले बुद्धको मूर्तिहरूलाई लिन सकिन्छ। दोस्रो धर्मरत्नको प्रतीकमा हामीले बौद्ध धर्मको पुस्तकहरूलाई लिनुपर्ने हुन्छ र तेस्रो सङ्घरत्नको प्रतीकमा चाहिँ हामीले सही तरिकाले मार्गदर्शन देखाउने कल्याण मित्रहरूलाई लिनुपर्ने हुन्छ। अब यसलाई छोटकरीमा भन्नुपर्दा हामी बुद्धिस्ट हुन त्रिरत्नको शरणमा जानुपर्छ। त्रिरत्न चाहिँ बुद्ध, धर्म र सङ्घ हो। त्यसै गरी हामी सर्वसाधारण मानिसहरू चाहिँ सङ्घरत्नको शरणमा गएको चाहिँ एकदम राम्रो हो।